कथाको सुरुवात मुख्य पात्र हुन्छु म नै। छोराको ताल देख्दा बामानी रुन्थे सधैँ। आफैमा हराएको छु नखोजे नि हुन्छ मलाई। सायद म नराम्रो हो राम्रो बन्न लाग्छ समय। चोटको खोज्दा दबाई चोट्ने पाइरहेको छु। झुटको ओड्ने लगाई खुब म सोच्ने बाछु। विगतको कुरा गर्दा लुकाइ भन्छु धेरै कुरा। नलायक छोरा थिए तर मेरो सोटो ठुला। कहिले काहीँ लाग्छ अति पाप गरे थुक्क मुला। ढोका बजार्दै हिँड्थे आमा बाबा अघि रुँदा। दिदी नि दिक्क भाती नहोस् पनि कसरी। ट्यापेर गुन्डा थिए म घरमै आउँथ्यो प्रहरी। मेरै कारणले हुन्थ्यो परिवारको बेइज्जती। छोरा सम्हाल्न नसक्ने भन्दै हिँड्थे छिमेकी। हे आमा माफ गर ती आँसुको म नै दोषी। बाबाको आस मात्र यो छोरा सुध्रिने हो कि। दिदीको दिक्कपनको आज लिन्छु पुरै जिम्मा। भाइ लड्यो सम्झिदिनु हात छोडेर एक्लै हिँड्दा। नलिनु अब चिन्ता आँसुले नभर्नु गह। सकिन सुख दिन दुःख पनि दिन्न अब। छातीमा बोझै बसेका छन् ती गल्तीहरू। मेरो त्यो दोष शक्ति विगतलाई कसरी भनौँ। सुध्रिने कसम खाँदा मलाई बाइक नि किन्दै गयो। सुध्रिँदै मात्र छोरा सबै कुरा तिम्रै नै हो भनेर भन्नु हुन्थ्यो म चाहिँ भन्थे हुन्न त्यस्तो। विश्वास त गरेकै हो म नै लायक थिइन त्यसको। वर्षमा एक दिन फ्रेस हो भाइ टिकाको दिन मात्र। आफ्नै विगतलाई हेर्दा आफैदेखि घिन लाग्छ। अझै नि याद छ मलाई कम्प्युटर नि चाहियो भन्दा। भोलि नै ल्याइदिनु पो साथ दिनु पो खाँचो पर्दा। आमा बिरामी हुन्थे म चाहिँ हुन्थे जहिले ट्रिपमा। पनि काममा जान्थे म चाहिँ जान्थे सामान टिप्न। दिहरू कलेज जान्थे म नि जान्थे पढ्न होइन। त्यो बेला यस्तो लाग्थ्यो म बाहेकै मर्द छैन। मेरै पिर लिँदा लिँदै आमा झन् बिरामी परिन्। पनि वाक्क भयो छोरा पाल्न रहेछ कठिन। दिहरूले पढाइ सकिन् भाइ अझै नि 12 मै छ। क्यापेको दिदी हुन पनि एकदम गाह्रो रहेछ। गुहार्दै सबलाई कोही छ मेरो छोरो मर्न लाग्यो। लाउन के गर्ने होला छोरोले त गर्ने त्याग्यो। भाइ टिका लाउन पनि भाइलाई खोज्दै हिँड्नु पर्दा। माफ गर्नु दिदीहरू दुःख भयो मैले गर्दा। चोटबुकी घर आउँदा सिधै जान्थे आफ्नै कोठा। भर्याङको रगत देख्दा सोध्नु हुन्थ्यो के को छोरा। केही भएको छैन मलाई बरु तपाईँ जानु उता भनेर एकछिन पछि छोरा छैन हिँड्यो फुत्त। सम्झिँदा चित्त दुख्छ वर्तमानले विगत थुक्छ। दिहरूले भन्ती सधैँ मेरो भाइ हो एक दिन बुझ्छ। तर भाइ चौकी पुग्छ बाउनी रुन्छ सुध्रिँदैन। चिनो आशा भए नि राख्थे ममा सुध्रिनेछ। थाहा छैन खै के हुन्छ भोलि सायद मर्छु कि म। सोचेर बस्दै सधैँ जङ्कीहरूको भर हुँदैन। बाउको रहर हुँदैन छोरोलाई हात उठाउन। एउटै छोरा होस् मेरो भन्दै खोज्दै आँसु झार्न। आमाले मुटु भन्थी मुटु केरो भइदिए म। दिदीले भाइ छ भन्थी खाँचो पर्दा गइ थिएन। कुन दिनमा जन्माएछु दुःख बाहेक केही दिएन। मरे नि जाति हुन्थ्यो लाग्थ्यो होला कहिले काहीँ त। भगवान नै हो तपाईँ त झेल्नु भयो मलाई धन्न। मरेको छोरालाई नै दिनु भयो पुनर्जन्म। भगवानले हात थामे आशा राखे अन्तिमसम्म। त्यसपछि रिया 2 वर्ष बित्यो नार्कुननमा। त्यही पनि डर्थ्यो मनमा फेरि उस्तै हुने हो कि। पहिला नि राख्दै केही हो फेरि त्यस्तै हुने हो कि। आमाको खुट्टा ढोगे कसम अब खाइँदैन। खान बिस्तारै छाडे झगडा गर्न छाडिएन। एक बेला यस्तो आयो साथी भाइ नि मर्दै गए। त्यो बेला यस्तो लाग्थ्यो सायद म नि मर्ने भए। अब के गर्ने भए बेला यही हो हकको मुला। माफ गर्नु बाबा ढिलो भयो तर फर्क्यो छोरा। अब के गर्छु होला आमा चिन्ता नलिनु। काचुली फेर्यो भाइले दिदीलाई नि भनिदिनु। आज म चाहिँ ठिक छु हिजो भन्दा खुसी छु। दिदीको भाइ बुझ्छु बामाको खुसी हुँ। म दुखी छु देख्दा कुलतमा मेरा दाजु भाइ। अब त अति बो सोच्दिनस् र त कहिले काहीँ। सोचिन्छ जहिले नै तर केही गर्न सकिनस्। गरे सकिन्छ बुझ मात्र आँट्न सकिनस्। एक बारको जिन्दगी यो गन्दगीमा डुब्ने किन। स्वीकार त आफैलाई कसमका अब सुध्रिन्छु म। भोलिको भर हुँदैन सुरु आजैबाटै गर। बिग्रिन डर भएन सुध्रिनलाई केको डर। त्यति नि गाह्रो हुन्न भोगेर भन्दैछु मैले। विश्वास नि पाइन्छ आफैमा राख्नु पर्छ धैर्य। आज नगरे कहिले मनको डरलाई छेउमा राख। विश्वास गर आफैलाई त आफैमा होस् एउटा बाग। फेरि त्यो दिन आउँदैन छाती ठोकी भन्छु आज। नरुनु आमा बा तपाईँको छोरा हुन्छु अब। लज्जै राम्रै हुन्छन् झन् 40 बट्याहरू नै। हेर्नै मन लाउँदैन 20-22 हुने। अझै राम्रा हुन्छन् झन् 40 बट्याहरू नै। ए हो के छ खबर केटो अन्टी लबर केटो अन्टी लबर। उसै त अन्टी लबर केटो अन्टी लबर। गोरीबाटे गरेर आए छौ मेलु हेर। फिल्मको हेरोनी भन्दा
लभर केटो आन्टी लभर उसै त आन्टी लभर उसै त आन्टी लभर गीत पैसा चाहिन्छ गीत पैसा चाहिन्छ आन्टीहरूसँग त सबै कुरा पाइन्छ गीत पैसा चाहिन्छ गीत पैसा चाहिन्छ आन्टीहरूसँग त सबै कुरा पाइन्छ ए हो के छ खबर केटो आन्टी लभर केटो आन्टी लभर उसै त आन्टी लभर उसै त आन्टी लभर केटो आन्टी लभर केटो आन्टी लभर हाम्रो बाटो बनाउँथे तिमीलाई गोरु मिले झै धेरै केटी खेलाउने रहेछौ तिमी पिले भ्वाइ बदमास हाम्रो बाटो बनाउँथे तिमीलाई गोरु मिले झै धेरै केटी खेलाउने रहेछौ तिमी पिले भ्वाइ आई हो के छ खबर यसै त आन्टी लभर उसै त आन्टी लभर केटो आन्टी लभर केटो आन्टी लभर उसै त आन्टी लभर उसै त आन्टी लभर सिधा हुन्छन् मदेखि बस्छन् बाटो छेकेर केटाहरू पत्लतै ढल्छन् मलाई देखेर बुझ्यो सिधा हुन्छन् मदेखि बस्छन् बाटो छेकेर केटाहरू पत्लतै ढल्छन् मलाई देखेर आई हो के छ खबर यसै त आन्टी लभर उसै त आन्टी लभर केटो आन्टी लभर केटो आन्टी लभर उसै त आन्टी लभर उसै त आन्टी लभर सङ्गिनीले भनिदिन्छन् जिस्काएर तै राम्री ऐना हेर्छु लाउँछ झन् साँच्चै हुन् कि मै राम्री सङ्गिनीले भनिदिन्छन् जिस्काएर तै राम्री ऐना हेर्छु लाउँछ झन् साँच्चै हुन् कि मै राम्री आई हो के छ खबर यसै त आन्टी लभर उसै त आन्टी लभर केटो आन्टी लभर केटो आन्टी लभर उसै त आन्टी लभर उसै त आन्टी लभर खल्ती गरम गरिदिने बाइकमा पेट्रोल भरिदिने माया गर्ने ध्यान दिने सपिङ पनि गरिदिने खल्ती गरम गरिदिने बाइकमा पेट्रोल भरिदिने माया गर्ने ध्यान दिने सपिङ पनि गरिदिने ये हो के छ खबर केटो आन्टी लभर केटो आन्टी लभर उसै त आन्टी लभर उसै त आन्टी लभर केटो आन्टी लभर केटो आन्टी लभर
आन्टी लभर खल्ती गरम गरिदिने बाइकमा पेट्रोल भरिदिने माया गर्ने ध्यान दिने सपिङ पनि गरिदिने खल्ती गरम गरिदिने बाइकमा पेट्रोल भरिदिने माया गर्ने ध्यान दिने सपिङ पनि गरिदिने जे हो के छ खबर केटो आन्टी लभर केटो आन्टी लभर केटो आन्टी लभर केटो आन्टी लभर I need consumables. भन्छन् सायद बिग्रिन्छ रुँदा बिग्रिन्छ रुँदा मन्दा मुस्कान ओठैमा नहुँदा नौतो नकुरे नौतो सानुले रोके आँसु नौतो नको रे मजाना सानुले रोके आँसु सबै कुरा छ तिम्रै भरा छ तिम्रै भरा सानो तिमीले सानो मन नगर नौतो नखुरे नौतो मजाना सानुले रोके